आपको जानकारी कराऊँ छु नमस्कार केजीको युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो बहुत राम्रो अब के भन्ने खतरनाक हुने छ, लास्टसम्म हेरिदिनुहोस्। बेलाटारीमा भइरहेको यो खेलकुद आज यहाँ बेलाटारीमा भइरहेको खेलकुद प्रतियोगिता बल्ल आज अहिले भर्खर स्टार्ट हुन गइराखेको छ। अहिले स्टार्ट त भएको छैन, जस्ट अब स्टार्ट हुनेछ, तपाईँ हेर्न सक्नुहुन्छ। विज्ञान तथा प्रविधि प्रदर्शनी मेला र के बनाएको रहेछन् अब हामी हेर्न पर्यो। अनि फेरि यो पानी खाने आसी नि बिहाल्छ हजुर। दामी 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 के हो यो के हो? ओभरअल ट्रान्समिसन डिस्ट्रिब्युसन र जेनेरेसनको हो। यहाँ जेनेरेटिङ स्टेसन हाम्रो यहाँ 3 फेज लाइन उत्पादन गरेर हामीले अब यो लाइन उत्पादन भएको छ जुन हाम्रो फ्लक्चुएट हुन्छ अब त्यसलाई स्टेबल गराउनलाई हामीले यहाँ ट्रान्सफर्मर युज गरेका छौँ र यो ट्रान्सफर्मर युज गरेर हामीले अब हाई भोल्टेजमा गराउन पर्छ किनभने यो लो भोल्टेजमा छ। यसलाई स्टेप अप गरेर हामीले हाई भोल्टेजमा ट्रान्समिसनमा सप्लाई दिएका छौँ। हाई भोल्टेज ट्रान्समिसनमा सप्लाई दिएर यहाँबाट यहाँ आएर फेरि अब हामीले 132 केभीलाई स्टेप डाउन गरेर स्टेप डाउन ट्रान्सफर्मरको सहायताले स्टेप डाउन गरेर हामीले 11 केभीलाई हामीले गाउँसम्म पुर्याउन पऱ्यो। गाउँसम्म पुर्याएर त्यहाँ हाम्रो घरमा त 11 केभीलाई जाँदैन, त्यही भएर 11 केभीलाई हामीले स्टेप डाउन गरेर हामीले 400 केभीमा 400 भोल्टेजमा पठाएका छौँ। 400 भोल्टेज हामीले त्यहाँ घरमा पठाएका छौँ। सिङ्गल लाइन 230 भोल्टेज उसको फुल नेम चाहिँ के हो? ओभरअल ट्रान्समिसन डिस्ट्रिब्युसन एन्ड जेनेरेसन। भाइ यो के हो? स्मार्ट ब्लाइन्ड स्ट्रिप हो। हजुर स्मार्ट ब्लाइन्ड स्ट्रिप। त गाइजी हो हाम्रो विज्ञान तथा प्रविधि प्रदर्शनी र अब हामी सोध्नेछौँ कुनै साथीहरूसँग कस्तो यहाँ हुनेछ प्रोग्राम। हेलो हेलो। अनि यो विज्ञान तथा प्रविधि प्रदर्शनी कस्तो लाग्यो तपाईँलाई? अब राम्रो त फर्स्ट टाइम हो, केटाहरूले आफ्नो प्रयास गरेछन् जतिसुकै राम्रो भए पनि अब ठिकै छ। अनि यहाँ मध्ये तपाईँलाई सबभन्दा राम्रो प्रोजेक्ट चाहिँ कुन लाग्यो? खास त केही छैन तर उयो ब्लाइन्ड स्टिक बरु एउटा हेल्पफुल लाग्यो मानिसहरूको लागि, ब्लाइन्ड पिपलको लागि। बाँकी त सबै कपी पेज जस्तै लाग्छ। ए अनि त्यो ब्लाइन्ड स्टिकले चाहिँ कसरी काम गर्छ थाहा पाउनुभयो? भनेको अनुसार त अब कुनै स्टिक लिएर हिँड्दाखेरि आफूभन्दा अगाडि अब 50-60 सेन्टिमिटरसम्मको डिस्टेन्समा केही आयो भने त्यो सेन्सरले केही आवाज निकाल्छ, त्यसबाट थाहा हुने कुरा यस्तो बताएका थिए। अनि तपाईँलाई सबभन्दा उत्कृष्ट त्यही लाग्यो? त्यही लाग्यो मेरो। ल धन्यवाद। त गाइज अब यहाँ नृत्य प्रोग्राम हुन गइराखेको छ। पास हुन लाग्छ, तपाईँ हेर्न सक्नुहुन्छ। अरे
खेलको दोस्रो दिन म पनि स्वागत छ। आज म भर्खर अब निस्केको छु, ढिला भइसकेको छ। अब के गर्ने, अब ढिला भइसक्यो, अब छिटो छिटो जानुपर्छ र हेर्नुपर्छ कुन कुन गेम आज हुनेछ। तर गाइस, हिजोको गेममा गेम चाहिँ भएन, स्टार्टिङ मार्च पास मात्र भयो। आज हुनेछ गेमहरू र कुन कुन गेम हुनेछ आज हुँदै गरेको अब हामी गएर हेर्ने। स्टार्ट त भइसकेको छ बिहानैबाट, अब हेर्ने कुन कुन गेम भइसकेको। यहाँ म फेरि पनि कोर्टमा पुगिसकेको छु, स्कुलभित्र अब यहाँ गेम हुँदैछ, सर्टफुट गेम भइसकेको रहेछ। अब कुन कुन गेम बाँकी छ अब हामी हेर्नेछौँ। गाइज, आज अरू गेम भइसकेको छ र अब फेरि रिले गेम हुन गइराखेको छ। यहाँ सब आफै बस्दै गरेको छन्, पोजिसनमा बसिसकेन, हेर्न सक्नुहुन्छ। र यहाँ रिले गेम स्टार्ट भइसकेको छ। अब हेरौँ कुन जित्ने छ र यहाँ ओरेन्ज फर्स्ट। त गाइज, अब यहाँ रिले पनि हुँदैछ, अब यहाँ अर्को गेम पनि हुन गइराखेको छ, लङ जम्प। अब हेर्न सक्नुहुन्छ, एकातिर रिले हुँदैछ भने एकातिर लङ जम्प, यहाँ रिलेको फेरि सेट लगाइसकेको छ। लङ जम्पमा तिनजना खेलाडीलाई पठाइदिनु, तिनजना खेलाडीलाई कोर्टभित्र पठाइदिनु भनेर जानकारी गराउँछु। र गाइज, हामी फेरि आइसकेको छ आज गेमको तेस्रो दिन। तेस्रो दिन हामी आज गेममा आउन सकेको थिएन र आज हामी साँझ बेलुकातिर आएको छ र गेम सिद्धिनलाई छ, त्यसैले आजको भिडियो म गेमको गराउन पाएन। अब त्यही हो, गेमको भिडियो गराउन पाएन, अब त्यसले म यति मात्र भिडियो रेकर्ड गर्छु।